मौलिक अधिकार नागरिकको अधिकारको रूपमा जसरी उल्लेख गरेको छ त्यो कुरालाई स्वास्थ्यको पहुँच जनतासम्म पुर्याउन नसकिरहेको परिप्रेक्ष्यमा त्यो ग्याप कहाँ छ त हामीले कतिसम्म गर्न सक्छौँ भन्ने कुराको एउटा चाहिँ सानो प्रयास स्वरूप यो ओमिक्रोनले सबैलाई अलिकति सतर्क नै बनाएको छ मलाई असाध्यै आई एम फिलिङ रियली प्राउड कि यत्रो सानो मेम्बर अफ हाम्रो फ्यामिली आत्रेया उसको सोच कस्तो राम्रो उसको एक्सन कस्तो राम्रो यो उमेरमा त केटाकेटीहरूले खेल्छन् सायद आफ्नो आफ्नो करियरतिर सोच्छन् त्यो त्यसको बाहेक त्यो सानो हुन्छ नि तर आचियाले चाहिँ एउटा होप देखाएको छ कि अब आउँदो पुस्ताले आफू बाहेक अरूको बारेमा पनि सोच्ने छ भनेर र यो एकदमै राम्रो मैले अलि लेट बुझेँ यो कुरा तर उसले त यति कम उमेरमा नै बुझेको रहेछ समाज सेवा अरूको निम्ति उभिनु अरूको निम्ति खट्नु अरूको बारेमा सोच्नु अरूको समस्याको समाधान गर्नु भने आफ्नो टाइम आफ्नो थिङ्किङ आफ्नो त्यो समय दिनु एकदमै ठुलो कुरा हो र आई फिल रियली प्राउड कि एउटा यङ पर्सन उसको उमेर 15-16 नै वर्ष भएको छ अनि यत्रो सानो उमेरमा नै ऊ खटेको छ छोरा अल द बेस्ट you will make all of us really proud ra yaha ru upasthit sabai lai mero taraf bata namaskar ra alikati sadhani basnu hola ramsang basnu hola corona phailne cha so be careful all the best stay healthy and safe is karyakram ka sabhapati ji pramukh atithi ji विशिष्ट अतिथिजीवहरू पत्रकार मित्रहरू तथा सम्पूर्ण शुभेच्छुकहरूमा कोभिड महामारीको यस विषम परिस्थितिमा हाम्रो निमन्त्रणालाई सहज रूपले स्वीकारेर यहाँ आइदिनु भयो यसका लागि सबैलाई म यहाँ वेलकम गर्न चाहन्छु स्वागत गर्न चाहन्छु नयाँ उज्यालो फाउन्डेसन गरिबीका रेखा मुनि रहेका सम्पूर्ण नेपालीहरूका लागि चाहिँ आधारभूत स्वास्थ्य सुविधा पुर्याउने लक्ष्यले स्थापना गरिएको यसै वर्ष स्थापना गरिएको संस्था हो हामी सुरुवाती चरणमा छौँ र सुरुवाती चरणमा पनि हामीले देशका विभिन्न क्षेत्रमा पुगेर विभिन्न खाले स्वास्थ्य डेलिभरीहरू गरिरहेका छौँ र हाम्रो यो अभियानमा यहाँहरूले साथ सहयोग गर्नुहुनेछ हातेमालो गर्नुहुनेछ भन्ने कुरामा पूर्ण रूपमा हामी विश्वस्त छौँ र यही कुरा अनुरोध गर्न चाहन्छु हाम्रो यो महाअभियानमा तपाईँहरूको साथ सहयोग रहनेछ समुदायसम्म तपाईँहरूले हाम्रो यो जुन एम छ यसलाई पुर्याइदिनुहुन्छ सहयोग गर्नुहुन्छ भन्ने लाग्छ सो आई वुड लाइक टु वेलकम अल अफ यु सबैजनालाई म स्वागत गर्न चाहन्छु चालकज्यू यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि पत्रकार बन्धुहरू तथा उपस्थित सम्पूर्ण शुभ सुख जीव
हरूमा म अत्रेया कोइराला नयाँ उज्यालो फाउन्डेसनको संस्थाको संस्थापक अध्यक्ष शिक्षा र स्वास्थ्य भनेको देश विकासको पहिलो आधार हो तसर्थ सबै नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य प्रदान गर्नु हरेक देशको दायित्व हो त्यसैले नेपालको संविधान 2072ले नागरिक स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा राखेको छ यसका साथै संयुक्त राष्ट्र सङ्घले पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको छ नेपाल एक लोकतान्त्रिक मुलुक भएकोले राज्यको नीति पनि लोक कल्याणकारी भएको हुँदा स्वास्थ्य क्षेत्रको विकास बिना अरू क्षेत्रको विकास अधुरो हुन्छ यसै कुरालाई मध्यनजर गर्दै सधैँका लागि सबैका लागि स्वास्थ्य भन्ने मूल नाराका साथ 2078 सालमा नयाँ उज्यालो फाउन्डेसन नामक सामाजिक संस्था स्थापना भएको छ हाम्रो उद्देश्य दुर्गम क्षेत्र र गरिबीका रेखा मुनि रहेका नेपालीहरूलाई सहज तरिकाले औषधि र स्वास्थ्य उपचार प्रदान गर्ने हो यसै गरी देशका विभिन्न भागमा स्वास्थ्य चौकी र एम्बुलेन्स सेवा प्रदान गर्ने हाम्रो लक्ष्य छ जहाँ इच्छा त्यहाँ उपाय भन्ने मूल मर्ममा आधारित रही हाम्रो उद्देश्यलाई महसुस गरी स्वास्थ्य क्षेत्रमा हाम्रा शुभचिन्तक र सहयोगीका साथले स्वास्थ्य क्षेत्रमा स्वर्णिम भविष्य निर्माण गर्न हामी तयार छौँ यसर्थ विकासको लागि पहिलो आधार स्वास्थ्य र स्वास्थ्यका लागि हाम्रो यस प्रयासले समुदायमा पुर्याउन र हाते मलो गर्न अनुरोध गर्दै अब फेरि कोही हाम्रा बुबा आमा दाजुभाइ दिदी बहिनी स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् यसका लागि हामी हाम्रो संस्थागत प्रयासबाट तयार छौँ र यहाँहरू पनि यस महाअभियानमा साथ दिनुहोला धन्यवाद सर्वप्रथम यस कार्यक्रमका नायक हाम्रो प्यारो आत्रेय कोइरालाज्यू यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मनिषा कोइराला जो नेपालीहरूको गौरव पनि हुनुहुन्छ लगायत चाहिँ नि आत्रेयलाई जन्मदिने ममतामय माता उहाँको हजुरआमा बुवा लगायत यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो हार्दिक अभिवादन छ नमस्कार आत्रेयले अघि यहाँ पोडियममा उभिएर केही दुई शब्द राखिरहँदाखेरि मैले चाहिँ पहिला को फोटोहरू भिडियोहरूमा हेर्दाखेरि बिपी बाबु मातृका बाबुको चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटको फोटोको जुन झझलको मैले आज आत्रेयमा पाएँ देखेँ मलाई एकदम भित्रदेखि खुसी लागेको छ कि कोइराला परिवार भनेको एउटा नेपालमा लोकतन्त्र प्रजातन्त्र स्थापना गर्नको लागि चाहिँ नि चार पुस्तादेखिको ठुलो योगदान दिएको आज चाहिँ नेपालको आधुनिक नेपालको चाहिँ फाउन्डेसन बिछाउन सफल भएको परिवारको एउटा अहिले कान्छो सदस्यले यसरी सामाजिक काममा इन्ट्रेस्ट राखेर अगाडि बढ्नु भनेको तपाईँ हामी सबैको लागि चाहिँ नि एकदम खुसीको कुरा हो म यो मात्रै भनिरहेको छैन कि आत्रेय एउटा कोइराला परिवारको एउटा चाहिँ नि वेल फ्यामिलीको चाहिँ नि मेम्बर छ त्यही भएर मैले उसको चाहिँ तारिफ गरिरहेको छु यो होइन म उसँगै बसेर कुरा गरेको छु उसको भिजन सुनेको छु र उसले केही गर्ने भावना मात्रै अभिव्यक्त गरेन कि मलाई भन्यो अङ्कल म तपाईँको ठाउँमा गएर पाँच खालमा गएर केही सहयोग गर्न चाहन्छु भनेर र त्यहाँ भएको विपन्न परिवारलाई चाहिँ नि स्वास्थ्य किटहरू जुन कोभिडको टाइममा काम लाग्ने इमर्जेन्सीको बेलामा काम लाग्ने उसले जेनेरेट गरेर फन्डहरू जेनेरेट गरेर आफै चाहिँ नि त्यो सेभिङहरू गरेर उसले त्यो गरेको देख्दाखेरि त्यहाँ सम्पूर्ण पाँच खालका चाहिँ त्यतिखेर उपस्थित हुनुहुन्छ सबैजना एकदमै खुसी हुनु वास्तवमा एउटा प्रेरणाको स्रोत पनि हो हामी मान्छेहरू जन्मिन्छौँ बिहे गर्छौँ के गर्छौँ बिचमा र मर्छौँ तर त्यो बिचमा यदि नाम राख्न चाहने र समाजलाई दिन चाहने हामी लिनलाई मात्र होइन दिनलाई आएको हो भन्ने कुरा चाहिँ नि जसरी बिपी बाबुले चाहिँ नि एउटा हामीलाई सिकाएर जानुभयो त्यस्तै आज आत्रेयले पनि चाहिँ त्यो पर्चा पछ्याउँदै गरेको मैले महसुस गरेको छु राजनीति भनेको लिनको लागि मात्र होइन दिनको लागि हो सामाजिक काम गर्नुपर्छ समाजमा भएका प्रब्लमहरूलाई हामीले ट्याकल गर्नुपर्छ समाजमा भएका साना साना प्रब्लम के छ स्मल प्रब्लम्स माइक्रो लेभलमा गएर आत्रेयले भन्यो हेल्थ एन्ड एजुकेसन यो चाहिँ नि तपाईँको मिनिमम राइट्स पनि हो आज थर्ड हाम्रो नेपालमा चाहिँ ठुलो इस्यु लिइन्छ तर तपाईँ हामी सबैजना चाहिँ आज इन्टरनेटको माध्यमबाट अथवा आफै व्यक्तिगत रूपमा संसार देखेर घुमेर आइसक्यौँ त्यो मिनिमम राइट्स हो गभर्मेन्टले पुरा गरिदिनुपर्ने तर दुर्भाग्य हाम्रो देशमा अझै पनि त्यो हुन सकेको छैन म आत्रेयलाई एउटा प्रेरणाको स्रोतको रूपमा आगामी दिनमा अगाडि बढ्नलाई चाहिँ नि मैले एकदम सल्लाह सुझाव दिन्छु र मेरो
र लगायत चाहिँ नि सम्पूर्ण युवाहरुको आत्रेलाई सधैं साथ रहनेछ र पत्रकार मित्रहरु साथीहरुले पनि चाहिँ एउटा प्रेरणाको स्रोतमा हामीहरुको घरमा पनि प्रत्येक घरमा आत्रे जस्तै एउटा देशलाई के गर्नु भन्ने मान्छेको जन्म होस् भन्ने कामना गर्दै फेरि पनि ती ममतामयी माया माता पिता सबैलाई चाहिँ नमन गर्दै बिदा लिन चाहन्छु धन्यवाद जय नेपाल नयाँ उज्यालो फाउन्डेसन नेपालको उद्घाटन समारोहमा उपस्थित हुनुहुने अर्का महत्त्वपूर्ण अतिथि आजको कार्यक्रमका विशेष अतिथिको रूपमा काठमाडौँ जिल्ला बुढालीगञ्ज नगरपालिकाका जनप्रतिनिधि मेयर आदरणीय उद्धव खरेलज्यूलाई अतिथि आसन ग्रहणको निम्ति मैले अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनु हुनको निम्ति ललिता प्रसादज्यूलाई फेरि अनुरोध गर्न चाहे हामी यो औपचारिक कार्यक्रम यो त्यति धेरै औपचारिक कार्यक्रम होइन तथापि एउटा संस्था एउटा बाटोमा अगाडि बढ्दै गर्दाखेरि हामीलाई पक्कै पनि यहाँहरूको साथ सहयोग सुझावको आवश्यकता पर्दछ र हामीले गर्न चाहेको कुराहरूको बारेमा यहाँहरूलाई समुदायलाई तपाईँहरू जस्तै पत्रकार मिडियाहरूलाई हामीले जानकारी गराउन सकेनौँ भने हामीले यो संस्था पनि कता छ के गरिरहेछ भन्ने कुरा खोज्न पर्ने परिस्थिति हुनसक्छ कम्ती उज्यालो नेपाल फाउन्डेसन छ भनेर यहाँहरूले भन्दै गर्दा कम्ती यो काम गर्छ भनेर भन्दै गर्दा त्यस्ता किसिमको आवश्यकता परेका ठाउँहरूमा यहाँहरूले पनि त्यो विषयलाई यो संस्थाको संस्थागत गतिविधिसँग जोडेर माग गरेमा उज्यालो नयाँ उज्यालो फाउन्डेसन नेपालले त्यो ठाउँमा पनि स्वास्थ्य शिविरहरू आवश्यक प्राथमिक स्वास्थ्य उपचारका सामग्रीहरू उपलब्ध गराएर पक्कै पनि सहयोग गर्नेछ भन्ने कुरा पनि आजको यो पत्रकार भेलामाझ मैले जानकारी गराउन चाहन्छु र अब ढिलो नगरिकन आजको कार्यक्रमको हामी अन्ततिर आइसकेका छौँ एउटा यो संस्थालाई मूर्त रूप दिनको निम्ति एउटा भर्खरै आफ्नो किशोरावस्था पार गर्दै गरेको त्यो नातिलाई भोलि यो देशको नेतृत्वसम्म पुर्याउनुपर्छ जसले आम जनताको समस्या दुःख कष्ट अभाव रोग यस्ता परिस्थितिहरू देखेको हुन्छ र त्यस्ता दुःखमा काम गरेको हुन्छ त्यस्तो व्यक्तिले नै भोलि यो देशलाई एउटा जसरी हामी अहिले यो माइक्रोफोनलाई सेनिटाइज गर्ने भनेर हामीले चाहिँ सेनिटाइजर लायौँ नि हो यो विकृतिहरू तमामबाट मुक्त गराउनको निम्ति यो मुलुकको विकृतिलाई सेनिटाइज गर्ने लेभलसम्म आफ्नो नातिलाई पुर्याउनु पर्छ भन्ने उद्देश्यले सधैँ प्रेरित गर्नुहुने उहाँको आफ्नो हजुरआमा ललिता प्रसाई जो समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ वरिष्ठ शिक्षाविद पनि हुनुहुन्छ उहाँलाई आफ्नो सारगर्भित मन्तव्य सहित आजको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु नमस्ते र हार्दिक धन्यवाद सबै विशिष्ट व्यक्तित्वहरू पत्रकार साथीहरू भाइ बहिनीहरू सबैजनालाई आज म एकदमै गौरवान्वित छु यस मञ्चमा उभिएर कि आज मेरो नातिले चाहिँ 15 वर्षको किशोर अवस्थामा जहाँ चाहिँ खेल्ने उफ्रिने नाच्ने जिस्किने उमेरमै उसले चाहिँ नि होइन आमा कोभिड लागेका छौँ सबै क्लास पनि अनलाइन छ यदि फुर्सुत छ मलाई के गर्ने होला भनेर सोच्दा सोच्दै उसले यदि टिभीहरू हेर्दाखेरि के देख्यो भने कति ठाउँमा चाहिँ नि औषधिहरू नपाएर अथवा हस्पिटलको पहुँच नपुगेर मान्छेहरू मरिरह दृश्यहरू हामीले खुब देख्यौँ पशुपतिको दृश्यहरू पनि खुब देख्यौँ त्यसले गर्दाखेरि यसलाई असाध्यै नै मन छोएर चाहिँ यसले आमा केही गरौँ न हामी पनि केही गरौँ हामी यसरी कोठामा मात्रै बसेर भउँदैन भन्ने कुरोहरू गर्दाखेरि उसैले चाहिँ नि एउटा केही सानोबाट मेरै पकेट मनीबाट भए पनि म सुरु गर्छु आमाहरू कसैले मद्दत गर्नुहुन्छ भने गर्नुहोस् नभए म सुरुवात गर्छु भनेर अनि नाम खोज्न थाल्यौँ हामीले नाम खोज्दाखेरि हामीले चाहिँ यो चाहिँ नि एउटा उज्यालो हो जस्तो होप भनेर चाहिँ नि एउटा नयाँ उज्यालो भन्ने नाम यसलाई निवारण गऱ्यौँ र त्यो सुरु गऱ्यो यसले 15 सुरु गऱ्यो अनि यस अभियानमा यो सानो केटोले हेर्दा ठुलो उमेर सानो ठाउँ ठाउँमा गएर धेरै ठाउँमा 10-12 ठाउँमा म पछि पत्रकार भाइहरूलाई जानकारी दिउँला औषधिहरू वितरण गऱ्यौँ अनि मेलम्चीमा यस्तो भइन्छ के अरे बाढी गयो भन्दा लौ यो त असाध्यै नै नराम्रो भयो कसरी जाने होला
यहाँ गएर पनि बाँड्नु पर्यो भन्दाखेरि उसले अरू साथीभाइहरू पनि खोजेर एक एक बाल्टिन चामल दाल यो सबै मिलाएर औषधि 1500 फ्यामिलीलाई पनि त्यहाँ वितरण गर्न यो सफल भएको छ। त्यसकारणले म यही भन्न टुङ्गाउँछु कि यो नयाँ उज्यालो फाउन्डेसनले चाहिँ नि धेरै परसम्म लैजाओस्, यसलाई यो सोच सधैँ आइरहोस् कि हामीले चाहिँ नि आफ्नो कम्युनिटी र आफ्नो समाजको सेवा चाहिँ हरदम गर्नुपर्छ। त्यसको यसको साथसाथै म सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो हार्दिक नमस्कार। थ्याङ्क यू।